Farsi Network. Herneke ilan. जब आर्थिक रूपले राष्ट्र समृद्ध हुँदैन, राष्ट्रियतालाई स्थिर गर्न सकिँदैन, जनताका समस्याको समाधान गर्न सक्दैन। त्यस कारणले आज हाम्रो अभिभावक हो राष्ट्रलाई समृद्ध गर्ने, समृद्ध राष्ट्र निर्माणका लागि मुख्य आधार भनेको हाम्रो जलविद्युत हो, जलस्रोत हो। जलस्रोतको प्रयोग गरेर मात्र हामी राष्ट्रको समृद्धिको दिशातिर जान सक्छौँ, देशलाई बेरोजगार मुक्त बनाउन सक्छौँ। अँध्यारो मुक्त बनाउने धेरै ठुलो कुरा होइन, बेरोजगार मुक्त बनाउने। आज परनिर्भर भइरहेको अर्थतन्त्रलाई एउटा निकासी मूलक अर्थतन्त्रमा बदल्ने र आत्मनिर्भर बनाउने कुरा प्रमुख कुरा भएको कारणले उज्यालो नेपाल अभियान अन्तर्गत हामीले यो अभियान चलाएका छौँ। अहिलेको सरकार सामान्य प्रधानमन्त्रीज्यूको आदेशमा ऊर्जा मन्त्रालय यो अभियान अगाडि बढाइरहेको छ, सरकारको एउटा महत्त्वपूर्ण कामको रूपमा यो अगाडि बढेको छ। र यो अभियानलाई सफल पार्नका लागि आम नेपाली जनताको साथ र सहयोग रहेको छ, तपाईँ युवा विद्यार्थी साथीहरूको साथ सहयोग रहेको छ, सामाजिक सञ्जालमा अगाडि आउने सबै साथीहरूको, सञ्चारकर्मी साथीहरूको, सबै राजनीतिक पार्टीहरूको सहयोग रहेको छ। यो सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। एसएलसी लाइनको एसीको सन्दर्भमा देशभरि लोड सेडिङ मुक्त गर्ने एउटा निर्णयका साथ हामीले त्यो कुरालाई अगाडि बढाएका छौँ, त्यसको एउटा ट्रायल गरिरहेका छौँ। दसैँको सन्दर्भबाट सहरका ठुला सहरहरूमा लोड सेडिङ मुक्त गर्ने अभियान सुरु गरेका थियौँ, त्यो पनि एउटा ट्रायलको रूपमा थियो। हामीले घोषणा गरेनौँ र आज पनि हामीले घोषणा गरेनौँ, यसलाई लोड सेडिङ मुक्त गर्ने एउटा अभियानमा हामी त्यसको अभ्यास गरिरहेका छौँ। त्यो अभ्यासलाई हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो प्रविधिले भ्याएसम्म र हाम्रो प्रतिबद्धताले भ्याएसम्म हामी निरन्तरता दिनेछौँ र देश लोड सेडिङ मुक्त रहनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा सबैको साथ समर्थन उत्साह देखेको छु। अहिले युवाहरूमा आएको उत्साह त्यो निराशा थियो, त्यो गुस्सा थियो, त्यो जनतालाई तृष्णा थियो, एउटा आशा पलाएको छ, एउटा उत्साह पलाएको छ। यो उत्साह राष्ट्र निर्माणको पुँजी हो, राष्ट्रलाई समृद्ध बनाउने एउटा मुख्य आधार हो। जब युवाहरूमा उत्साह आउँछ, त्यसले राष्ट्र निर्माणमा महत्त्वपूर्ण एउटा योगदान गर्न सक्छ। म तपाईँ युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको लागि इमान्दारीका साथ अगाडि बढौँ। हामीले अहिले लोड सेडिङ हटाउने क्रम अन्तर्गत देशभरि हामीले अहिलेको ठिक समयमा पनि लोड सेडिङको अन्त गरेका छौँ। यसमा केही विद्युत हामीले आयात पनि गरेका थियौँ, आगामी वर्षदेखि आयात नगर्ने गरी आफै आत्मनिर्भर हुने गरी देशव्यापी रूपमा अहिले 10 जलाशयुक्त आयोजनाहरू सुरु गर्ने कुरा सरकारले, हामी जलाशयुक्त आयोजनाहरू नेपाली जनताको लगानीमा, नेपालको पानी जनताको लगानीको नारा अन्तर्गत नेपाली जनताको लगानीमा पनि गर्नेछौँ। हामीले विभिन्न अन्तर्राष्ट्रिय लोनबाट पनि गर्नेछौँ, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको साथमा पनि गर्नेछौँ। त्यस कारणले पूर्वको तमोर, अरुण, दुधकोशी, हुँदै सुनकोशी, बुढी गण्डकी, दलसिङघाट, नौमुरे, ओखाजोर लगायतका दलसिङघाट जिल्ला, कर्णाली, पश्चिम सेती लगायतका तमाम योजनाहरूलाई अहिले अगाडि बढाउने गरी तयारी भइरहेको कुरा म घोषणा गर्दछु। यो कुरा कुनै हाइड्रो पावर बनाउने कुरा होइन, यो कुरा राष्ट्रमा एउटा इनर्जीको उत्पादन गरेर राष्ट्रलाई उद्योगीकरण गर्ने कुरा हो, राष्ट्रमा बेरोजगारीको अन्त गर्ने कुरा हो, देशलाई आत्मनिर्भर बनाउने कुरा हो, राष्ट्रको समृद्धि गर्ने कुरा हो। त्यो अभियानलाई साथ र समर्थन गर्नुभएको छ, त्यसको लागि यहाँलाई धन्यवाद दिँदै अब राष्ट्र निर्माणको विकल्प छैन। हामीले राजनीतिक परिवर्तनको एउटा चरणमा हामी आएका छौँ। म राजनीतिक कुरा आज गर्न चाहँदैन, किनभने चुनाव र आचार संहिताको प्रसङ्ग भएको हुनाले म त्यो कुरा गर्न चाहँदैन। म के कुरा मात्रै गर्न चाहन्छु भने राष्ट्र निर्माणको यो अभियान अब हजारौँ हजार विश्वविद्यालयका विद्यार्थीहरूलाई अब जलविद्युत आयोजना निर्माणको लागि आह्वान गरिनेछ, अगाडि बढाइनेछ, युवाहरूलाई त्यसमा सहभागी गराइनेछ, रोजगारको अवसर सृष्टि गरिनेछ र सबैसँग भएको पाइ पाइको
पैसालाई जम्मा गरेर एउटा कोष निर्माण गर्नेछ। मैले आज बिहान मात्रै भनेको छु कि कर्मचारीहरू सबै पुलिस सेना प्रहरी कर्मचारी सबैको लगानीमा हामी एउटा आयोजना बनाउँदैछौँ। हामी विदेशमा रहेका नेपालीहरूको लगानीमा एउटा आयोजना बनाउँदैछौँ। नेपालमा भएका नेपालीहरूको लगानीमा हामी एउटा आयोजना बनाउँदैछौँ। सञ्चय कोषसँग भएको पैसाले एउटा आयोजना बनाउँदैछौँ। नागरिक लगानी कोषसँग भएको पैसाले एउटा आयोजना बनाउँदैछौँ र धेरै आयोजनाहरू बनाउने पैसा हामीसित छ। त्यस कारणले पहिलो चरणमा हामी 8-10 500-700-1200 आयोजनाहरू बनाउनेछौँ भने दोस्रो चरणमा हामी कर्णाली चिसापानी कोशी हाइड्याम लगायतका देवघाट लगायतका ठुला ड्याम आयोजनाहरू बनाएर पानीलाई नेपालको पानीलाई हामी तालचा लगाएर हामी त्यसलाई राख्नेछौँ र हाम्रो अनुकूल प्रयोग गर्नेछौँ। त्यो सम्भव छ, त्यो सम्भावनाले नेपाललाई धेरै माथि उठाउनेछ। 5 वर्ष हामी ठुलो मेहनत गऱ्यौँ भने यसले 5 वर्षमा हामी धेरै आयोजना सम्पन्न गर्न सक्नेछौँ। दोस्रो 10 र 12 वर्षमा हामी नेपालको प्रमुख जनस्रोतका प्रमुख स्रोतहरूको प्रयोग गर्न सक्ने भएको हुनाले 10, 12 र 15 वर्षमा यो देश सम्पन्न बन्न सक्छ। त्यसको लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, आम नेपाली युवाहरूलाई अब यो अभियानमा सहभागी हुन हार्दिक अपिल गर्दै उज्यालो नेपाल अभियान जारी रहनेछ। यसमा आइपर्ने सङ्कट चुनौतीहरूलाई सामना गर्न जनता तयार छ, जनताले साथ दिएको छ। यो श्रेय यो बत्ती बालेको श्रेय मलाई होइन, 10,000 कर्मचारीहरू छन्। ती 10,000 कर्मचारीलाई त्यो श्रेय छ, तिनीहरूलाई म धन्यवाद दिन चाहन्छु जसले अहिलेको ऊर्जा मन्त्रालयको अहिलेको सरकारको आदेशलाई मानेर काममा खटेका छन्। तिनलाई म धन्यवाद दिन चाहन्छु। यसलाई सफल पार्न तमाम सञ्चारकर्मी साथीहरूले यो अभियानमा साथमा साथ दिनुभएको छ। ती सञ्चारकर्मी सञ्चारगृहहरूलाई सञ्चारकर्मीलाई धन्यवाद दिन चाहन्छु र आम नेपाली जनता जसले यसमा बडो असल विश्वास साथ दिएको छ म तिनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो उनीहरूले श्रेय कुखुरा उनीहरूको प्रतित्व गर्दै मैले तपाईँहरूले यहाँ स्वागतमा बोलाउनु भएकोमा आएर उहाँहरूको तर्फबाट मैले स्वागतकरण गरिदिएको कुरा मात्रै हो। यही कुरा यहाँहरूसँग राख्दै युवा साथीहरू, राष्ट्र निर्माणको अर्को विकल्प छैन, हामी अगाडि बढौँ। समृद्धि हाम्रो सपना हो, समाजवादमा पुग्ने आधार आर्थिक विकास र समाजवाद हुन सक्दैन। त्यस कारण समृद्धि सहितको एउटा समाजवादको स्थापना गर्ने जो लक्ष्य थियो हाम्रो, त्यो लक्ष्य जारी छ, जारी रहनेछ र हामी छिटोभन्दा छिटो त्यो पुरा गर्नेछौँ।